हाई गाइज वेलकम टु माई न्यू ब्लग होइन। आजको ब्लग चाहिँ के हो भने आज चाहिँ मैले कपाल काटेको, त्यही नि मम्मीले काटिदिनु भएको कपाल। हेर्नु न गाइज के को यो कटको नाम के हो के यस्तो कपाल मेरो कपाल मम्मी कट भन्थे मम्मी कट मम्मी कट मम्मीले काटेपछि मम्मी कट गाइसहरू भन्ने मेरो कपालको हालत यति लामो कपाल काट्नुमा छ। यहाँ हेर्नु नि यहाँ कपाल पनि यस्तो छ। यस्तो कट कसैले काट्न आउँदैन मम्मीले बाई मम्मीले काटेको जे पनि राम्रो मेरो कपालको हालत यति राम्रो कपाल त गाइस कसैले पनि काट्न आउँदैन होला यो सायद पनि काटिदिएको यो चाहिँ अति भयो मम्मी एकदम राम्रो तरुनी छोरीलाई राम्ररी पार्ने त्यो हो गाइस। कसैले आँखा लाग्छ कि भनेर यस्तो गर्दै हो ल है। कसैले यस्तो कपाल काट्नु मन लाग्यो भने यहाँ आउँदा हुन्छ। मम्मी कट यसको कटको नाम चाहिँ मम्मी कट है। यो मम्मीले काटेको हो मम्मी कट चाहिँ कस्तो राम्रो छ है। राम्रै छ त यता फर्किनु मम्मी हेर्नु नि खोइ राम्रै देख्छ के हो यो त्यो भनेको त वान पिस अहिलेको डिजाइन हो कि त डिजाइनमा पनि कहीँ हुन्छ त डिजाइन अझ पछाडि पनि देखाइदिन्छु मैले यस्तो सिधा भएको छ अलिक ल हेर त आफूले पनि हेर्न सक्छ नि त मम्मी कट सिधा क्या पनि खाएर खोइ आज ल ल हिँड्न आएको ल हेर्नु गाइस यस्तो हुन्छ ल ठिक छैन त ल हेर्नु गाइस ल मम्मी कट कपाल भनेको बढ्छ है बेलैमै काट्ने हो झ्याम्मै। यो कट चाहिँ मैले फर्स्ट टाइम काटेको यार। आउनु होला यस्तै कट काट्नु छ भने मेरो घरमा। ठिक छ त त्यस्तै त हो नि कट काट्ने भनेको। यस्तो कट त मैले फर्स्ट टाइम काटेको। त्यो त पहिला मम्मीले काट्यो अब जमानामा मम्मीले काट्यो अहिले जमाना लाग्यो छोरीलाई सरे मम्मीले काटिदियो। म त ऐना हेरेर काटेको थिएँ कसरी यसो ऐना हेऱ्यो यसो गरेर काटेको यसरी पहिला यसरी काट्यो घोडा कटरी त्यहाँदेखि यसो काट्यो छड्के कट म त त्यहाँदेखि यता काट्यो वान पिस कट त्यहाँदेखि आएँ यहाँ चाहिँ के अरे अल्फा कट यसरी यसो गर्दा चाहिँ दाल भात गर्दा हालिदिन्छ अरे यसो गर्दा चाहिँ दाल भात गर्दा हालिदिन्छ अरे राम्री देखाएको छ माई मम्मी कस्तो राम्रो एकदम ब्युटिफुल। आजको भ्लग चाहिँ यति नै। बाइ बाइ गाइज। म राम्रो देखाएको चाहिँ छैन भनिदिनु ल गाइज कमेन्टमा यो कटमा होइन। राम्रो छ छैन सबैजनालाई मेरो होइन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई बाई। यहीँ लग रहा ये जगह कुछ हामी दुईजना कपाल एउटै डिजाइनमा छ यो मेरो टुप्पा ल आमा छोरी तेरै कपाल भन्छ ल हेर मेरो कपालले यति लामो काट्यो कि आज यति लामो कपाल काट्यो यति लामो यसरी बस्नु चाहिँ राम्रै देख्दो रहेछ। Oh my God! Wow! मैले पनि काट्नु यो कट चट्ट छोरी कट काटिदिन्छु म तपाईँलाई।
छोरी कट काट्दिन्छु म तपाईँलाई तपाईँले मम्मी कट काट्यो म छोरी कट भाउजू नन्द कट काटिदिन्छु नन्द कट काटिदिन्छु आउनु तपाईँको कपाल आमा कट हेर्न आउनु ए मम्मी कट मम्मीले पनि कपाल काट्दै हुनुहुन्छ गाइस हेर्नु ल अब यति भयो त घरमै यस्तो कट काट्ने मान्छे हुँदैन त पार्लर किन जानु पर्यो कति 150 कि 200 रुपियाँ बच्यो नि त 200-250 रुपियाँ जान्छ अनि जहाँ अब कपाल काट्नुलाई पैसा तिर्नु जहाँ त बढिहाल्छ नि त्यो त अस्ति त छुट्टै पारेको थियो अहिले हल्का बढेछ फेरि छुट्टै पार्यो के भन्न चाहनुहुन्छ हाम्रो कुरा थासी गरिसक्यो हाम्रो पनि नयाँ नेपालमा कपाल एकदम लामो छ गाइस हैन हेर्न सक्नुहुनेछ कता हो देखेन कि मैले तपाईँ देख्यो या ल कसरी देखाएको त छु भनौँ भने मैले मुख पनि धोएको छैन यति राम्री कसरी भयो भन्छ या मम्मी कुन चाहिँ गाछले भन्यो त्यस्तो हुनुहुन्छ मेरो एकदम मेरो मम्मीले दुध भात खाएको थियो त्यही भएर राम्रो भएछ भन्न सबैजनाले होइन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला मेरो सब्सक्राइबर बढेको छैन हजुरहरूले आफ्नो आफ्नो साथीलाई सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो जति पनि भिडियो अपलोड गरेको छु मैले त्यो भिडियोहरू सबैमा लाइक कमेन्ट सेयर गरिदिनु होला अनि हजुरहरूलाई होइन अब के चित्त बुझे होइन त्यो कमेन्टमा भनिदिनु होला अनि मेरो ब्लग कस्तो लाग्छ त्यो पनि भनिदिनु होला थ्याङ्क यू बाई बाई